ललितपुर महानगरपालिका वडा नम्बर 5 मा दुई दिने कानूनी परामर्श तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले हरेक व्यक्तिहरूले कानूनको विषयमा जानकारी हुनका लागि अति आवश्यक रहेको बताउँदै कुनै पनि व्यक्तिमा कानूनको ज्ञान भएन भने दुःख कष्ट हुने हुँदा वडावासीहरूलाई कानून सम्बन्धी जानकारी गराउनका लागि यस तालिम सञ्चालन गरेको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य एवं दुई दिने कानूनी परामर्श तालिम कार्यक्रमका संयोजक अशोक कुमार श्रेष्ठले कानून सम्बन्धी वडावासीहरूलाई केही कुराहरू सिक्नुपर्छ भन्ने उद्देश्यले कानूनी परामर्श तथा छलफल कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। ललितपुर महानगरपालिका कानूनी वरिष्ठ अधिकृत खगेन्द्र प्रसाद वस्तीले र ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सल्लाहकार पुरुषोत्तम ढुङ्गानाले कानून सम्बन्धी विषयमा जानकारी गराउनुभयो। दुई दिने कानूनी परामर्श तथा छलफल कार्यक्रममा जम्मा 120 जनाले सहभागी जनाएका थिए। जसले कानून चाहिँ मतलब हामीले बुझेका छैन कि छैन, कानून चाहिँ कस्तो चीज रहेछ त भन्दाखेरि नजानिकन नहुनु, कानूनको अज्ञानता क्षम्य हुँदैन भनेर चाहिँ कानुन क्षम्य हुँदैन भने क्षमा हुँदैन। मैले कुनै गल्ती गरेँ, रङ गरेँ, मैले कुनै मान्छेलाई पिट्नु हुँदैन थियो, कुनै मान्छेलाई मार्नु हुँदैन थियो, मैले मारेँ मलाई मार्नु हुँदो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन भनेर कसैले यो सजायबाट उन्मुक्ति पाउँछ पाउँदैन, सजायबाट उन्मुक्ति पाउँछ त पाउँदैन होइन, अर्काको घर अगाडि फोहोर गर्दैन हुँदैन भन्ने किसिमको कुरो मलाई थाहा थिएन मैले फोहोर गरेँ भन्न पाइन्छ पाइँदैन। अनि त्यो जङ्गलमा गएर जराए थियो, जराएको मासु खानु हुँदा जराए मार्ने भनेर भन्न पाइन्छ होइन। त्यस्तै वन कुखुरा रहेछ, वन कुखुरा मारु नेपालमा लगभग यही हो जानेको कुराहरू पनि। ठुलोलाई कानुन छैन, सानोलाई मात्र कानुन छ, ठुलोले जे गरे पनि हुन्छ सानोलाई छैन। तर संसारमा सबैभन्दा ठुलो चिज के हो र तपाईँहरू भन्नुहोस्, सबैभन्दा ठुलो चिज के कानुन हो? कानुनले दण्ड गर्छ। एउटा आर्मीमा एउटा अफिसर रहेछ, त्यसको बाबामा मर्छ, त्यसले सेतो लुगा लगाएर परेड खेल्न जानु पाउँछ? तर बाबामा मर्या बेलामा त सेतो लुगा लाउनुपर्छ, कानुनको अज्ञानमा छेपी हुँदैन। अहिले मैले प्रमाण यस्तो कुरो जुन कुरो नजान्दाखेरि मैले जानेको छैन भनेर क्षमा पाउँदैन भने त्यो कुरोको विषयमा इन जनरल हामीलाई नलेज त हुनुपर्छ। तर हामीलाई नलेज छ, हामीलाई जुन जानकारी छ, कस्तो जानकारी छ भने कानुनको उल्लङ्घन गऱ्यो भने सजाय हुन्छ भन्ने किसिमको कुरो हामीलाई थाहा छ। तर कतिवटा कुराहरू यस्तो छ जुन किसिमको कुरो हामीले चाहिँ गर्दाखेरि त्यहाँबाट सजाय हुन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन है, इन जनरल हामीलाई पनि थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता किसिमको कुराहरू जान्नुपर्छ क्रमशः होइन। त्यसो हुनाले कानुनको अभियन्ता क्षेत्र हुँदैन निवेदनलाई, त्यसो हुनाले कानुन चाहिँ एउटा त्यस्तो चिज रहेछ जसले मान्छेलाई नियमभित्र राख्छ, अनुशासनभित्र राख्छ र राम्रा कुराहरू गराउन सिकाउँछ। त्यसो भएको हुनाले कानुन जान्नै पर्छ भनेर अब मलाई दिएको विषय या आजको विषय चाहिँ नि अंशभन्दा अनि दुई प्रकारले त्यो दुई प्रकारको सम्पत्ति के हो भनेको एउटा निजी सम्पत्ति र एउटा पैतृक सम्पत्ति हो। यो दुई प्रकारको सम्पत्ति हुन्छ, एउटा निजी सम्पत्ति र एउटा पैतृक सम्पत्ति। निजी सम्पत्ति भनेको कस्तो हो? आफूले कमा के गरेर कमा लागि पारिवारिक रूपमा पनि हुनसक्छ, निजी प्रयोगलाई हुनसक्छ, सार्वजनिक गुठी सार्वजनिक प्रकृतिलाई हुनसक्छ। सार्वजनिक गुठीमा के हुन्छ त हेर्नु चाहिँ आर्थिक विकास पूर्वाधार अन्य विकास सम्बन्धी कामको लागि प्रयोग हुने कोषको स्थापना सञ्चालन प्रयोग गर्ने भनेको आर्थिक विकासका कार्यविधि सञ्चालन गर्नको लागि गुठी स्थापना हुनसक्छ। त्यसमा कुनै कोष सञ्चालन हुन्छ जस्तो यो कोषमा कोष राख्ने भन्छ, जस्तो हामीले अहिले मसिनाथको गुठी सञ्चालन गर्नको लागि चाहिँ कोष राखेका छौँ, कार्तिक नाचको लागि कोष राखेका छौँ, यस्तै त्यो कोषको आम्दानीबाट चाहिँ गुठी सञ्चालन हुन्छ। यसरी सुनिन्छ होला कि म अलिकति कल्याणकारी कार्य गर्नको लागि चाहिन्छ, समाज सेवा भन्छ नि त्यसको लागि गुठी स्थापना गर्नुहुन्छ, त्यो त सेवा चाहिँ गर्ने भन्ने तर आम्दानी स्रोत खोइ त आम्दानी त छैन, त्यसले गर्दाखेरि एउटा कोष जम्मा गरेर कोष मार्फत पनि त्यो सञ्चालन गर्छ। जस्तो तपाईँलाई एउटा उदाहरण मानसी मन्दिर नियमित रूपमा सञ्चालन गर्न अहिले पनि त्यहाँ गुठी होला, सञ्चालन गर्नको लागि पनि निश्चित व्यक्तिहरूले रकम जम्मा गरेर त्यहाँ गुठी सञ्चालन गर्न सकिन्छ, र त्यो रकम चाहिँ फिक्स हुन्छ, त्यसको आम्दानीबाट चाहिँ त्यो गुठी परम्परा सञ्चालन गर्न सकिन्छ। त्यस्तै
छात्रवृत्ति कोष हुन्छ अन्यले कोष पनि यसरी विकसित गर्न सकिन्छ विद्यालय शैक्षिक संस्था या प्राकृतिक संस्थाहरु स्थापना भनेको सर्वसाधारणको पहुँचले संस्थाहरु स्थापना गर्नलाई पनि सार्वजनिक प्रकृति गुठी स्थापना गर्न सकिन्छ अस्पताल स्वास्थ्य चौकी चिकित्सालय जस्ता संस्था स्थापना गर्नलाई पनि गुठी स्थापना गर्न सकिन्छ अर्को प्राकृतिक ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने मठ मन्दिर समस्या गतेको ललितपुर महानगरपालिकाले घरपालुवा कुकुरहरुको व्यवस्थापन गर्ने कानुन बनाएको छ जहाँ केन्द्रले मात्रै गरेन घरपालुवा कुकुर पनि दर्ता गर्नुपर्छ अहिले भुस्या कुकुरको नियन्त्रण गर्न नसकेर हामीले वन्यजन्तु कार्यक्रम गर्दैछौँ वन्यजन्तु हामीले नियमित रूपमा पैसा लगाएर गर्दा पनि त्यो नियन्त्रण गर्न सकेका छैन के अलिकति के अहिले त भुस्या कुकुर भन्न पाइँदैन सामुदायिक कुकुर भन्नुपर्छ त्यसको नियन्त्रण गर्न हामीले प्राइभेट सेक्टरसँग हामीले समन्वय गरेर त्यसको केही व्यवस्थापन गर्ने प्रयास गरेका छौँ तर रह्यो घरपालुवा कुकुरको कसैले मेरो कुकुरले गरेको होइन भन्छ तर बिहानै तपाईँ झ्यालबाट हेर्नुहोस् पाँच बजीतिर गएर गरेर पक्का गेट पनि गराएकै हुन्छ यसरी गरेको भने यस्तो विषयमा वडा अध्यक्षलाई 1000 जरिन गर्ने अधिकार दिएको छ वडा अध्यक्षलाई 500 देखि 1000 जरिन गर्ने र त्यसको व्यवस्थापन गर्ने जिम्मा घर जाने जसले पालन त्यसको व्यवस्थापन चाहिँ गर्नु दायित्व छु मैले एउटा गरेको छु हाम्रो टोलमा 500 गर्छु मेरो टोलमा पनि यस्तो समस्या धेरै छ जान सकिन्छ अब रह्यो बच्चाहरू भयो यसको कानुनी तपाईँले भनेको एउटा क्लियर हुनुहोस् बाबुको पहिचान रहेनछ भने आमाको नामबाट नाइटदारी बच्चा जन्मदाता हुन्छ सबै हुन्छ बाबुको पहिचान रहेनछ भने तपाईँले सर्टिफिकेट लेख्नु भएको छैन सोधेको कारण त्यो बच्चाको सर्टिफिकेटमा नाम छैन भन्ने कारण त्यो तपाईँको बिहे दर्ता पनि भएको छैन यदि श्रीमानको पनि डकुमेन्ट केही पनि छैन भने चाहिँ बाउको पहिचान नभएको भने बच्चाको जन्मदाता पनि गर्न सकिन्छ